छोरा मेरो छोरा के भयो बाबु तिमीलाई किन रोएको मेरो छोरा रातिको त 3 बजेको रहेछ मैले सपना देखिरहेको छु मेरो छोरा किन रोयो होला कतिको रोइरहेछ रात रहेछ मेरो छोरा कति रोएको होला मलाई मेरी आमाले भन्नुहुन्थ्यो छोरा विदेशबाट आइज फेरि हामी बुढो हुन लागेछौँ छोरा मेरो मलाई बुवा आमाले भन्नुहुन्थ्यो मलाई छोरा तँलाई मैले सानैमा 9 महिना काखमा राखेँ हुर्काए बढाएँ र ठुलो भइस् अनि बुढामा बुवामा बुढो भएको अवस्थामा छोराले सहारा देला भनेपछि छोरा तिमी आउँदै आएनौ तिमी विदेशै छौ भनेर मलाई भन्यो बुवा आमाले र जब म बाउ भएँ तब मैले महसुस गरेँ कि बाबु आमाको मन कति हुँदो रहेछ जबकि मेरो 1-2 वर्ष 9 महिनाको छोरो मसँग केही दिन टाढिँदा त मलाई यस्तो मन तर्किरहेको छ मनभरि पीडा छ खुसी भएको छैन दुःख लागिरहेको छ भनेपछि मेरो बुवा आमा कति गरौँ माला मलाई सम्झेर यति ठुलो छोरोलाई हुर्काएर बढाएर बनाएर बुढेसकालमा सहारा दिने उमेरमा छोरो विदेशै हुँदाखेरि कतिको पीडा होला मेरो सानो छोरो 2 वर्ष 9 महिनाको हुँदाखेरि यतिखेर म यहाँ आएर मलेसियामा खारेको छु र धेरै दुःख लागिरहेको छ मेरो छोरालाई छोडेर म मलेसियामा कार्यरत हुनेछु यतिर काम गरिरहेको छु सबैको बुवामा मन पनि यस्तै हुन्छ होला मलाई भन्नुहुन्थ्यो आमाले छोरा तैँले यतिखेर त महसुस गरेको छैनस् त अविवाहित छस् पहिला भन्नुहुन्थ्यो अविवाहित छस् जब तैँले विवाह गर्छ तेरो बच्चा हुन्छ तब तैँले महसुस गर्छस् कि बुवा आमालाई कतिको माया लाग्छ छोराछोरीप्रति भनेर जुन आज मैले महसुस गरिरहेको छु मेरो बुवा आमाले भनेको बुवा आमा हो रहेछ त्यही मन हुन्छ म सुत्नै सक्दैन छोराको याद आउँछ अनि त्यसैमा बुढीको याद आउँछ सबैको याद आउँछ यत्रो वर्ष हामीहरू दुःख सुख साथ दिन्थ्यौँ